म त थिइनँ होइन, तिमीले त्यो घर कसरी बनायो, त्यो घरका त्यस्ता अनुभवहरू, कति दुःख होइन कष्ट भयो, बच्चाहरू स्कुलमा, तिमीले एउटा कुनै पनि एउटा जिन्दगीभर एउटा नबिर्सिने कुनै एउटा यादहरू छ? जिन्दगी उताप चढाएको कहिले कहिले हुन्छ त्यस्तो, होइन? गाह्रो त धेरै गाह्रो भएन, अब मान्छेले कति कुराहरू भन्छ नि, भने तर भने भन्दैमा म त्यो यसले यसो भन्यो भनेर म फेरि त्यो दिमागमा लिएर बस्ने परेन कि, उनीहरूले भन्थे भने भन्नुहोस् अब त्यो म त्यो बाटोतिर लाग्ने पनि होइन, म जस्तो एउटा यो बच्चालाई मैले कसरी हुर्काउने र कसरी बाबा नभए पनि बाबा आमाको दुइटैको माया दिएर यसलाई बाबाको पनि माया दिएर मैले कसरी अगाडि बढाउँछ भन्ने मात्रै त्यस्तो थियो म, त्यो त अब अरू जेसी भनौँ न भन्ने थियो, अब छैन बाटो पनि थिएँ। आज गर्व लाग्छ होला है, किनभने त्यो बेला जुन एउटा त्यो समाजले एउटा हेर्ने दृष्टिकोण होइन, लोग्ने विदेश दुइटा बच्चाबच्चीलाई लिएर काठमाडौँमा एउटा कसरी बस्यो भन्ने खालको त्यो चिज, र आज आज 10-15 वर्षपछि भनौँ न 15-18 वर्षपछि अनि यो लेभल, जबकि हामीसँग आज बाबु डक्टर छ, नानी एउटा राम्रो एउटा सिङ्गर एज अ एक्टर छ होइन, अब श्रीमानको ठाउँमा छ, त्यो एउटा तिमीको ठाउँमा छ, यो चिज प्राप्ति त भयो नि हामीलाई,